Hello, namaste, and yes, welcome back to another brand new episode of our very own show. Hello, Prime, with you guys. I am your very own Smarika. र आज हाम्रो टोपी दिवसको दिन यहाँहरु सम्पूर्णमा शुभकामना दिन चाहन्छु। साथसाथै धेरैजनाले चाहिँ आज हामीले फेसबुकहरुमा या अन्य सोशल मिडियाहरुमा पनि देख्न पायौं नेपाली ढाका टोपी लगाएर सबैले चाहिँ फोटो राख्नु भएको थियो। टोपी दिवस आज मनाउनु भएको थियो। युजुअली चाहिँ केटाहरुमा बढी यो ट्रेन्ड देखिन्थ्यो। यसपालि चाहिँ मैले नोटिस गरे महिलाहरुले पनि धेरैले चाहिँ टोपी लगाएर आज टोपी दिवसको शुभकामना भन्दै राख्नु भएको रहेछ, which I found really very interesting and it's fun to watch as well. So yes, यहाँहरुले पनि पक्कै पनि त्यसरी नै आफ्नो फोटोजहरु अपलोड गर्नुभयो होला। आफूले गर्नु भएन भने अरूले अपलोड गर्नुभएको हेर्नु भयो होला। जसलाई थाहा थिएन आजको दिनको बारेमा उहाँहरुलाई चाहिँ आजको दिनको बारेमा थाहा पनि भयो होला। साथसाथै आज इंग्लिश डेट अकॉर्डिंग January 1st 2021. So yes, it's really funny along with that, exciting pani. Funny in a way कि कसरी यो 2020 बित्यो पत्तो नै भएन। 2021 सुरु पनि भइसक्यो। So yes, 2021 सुरु भए तापनि 2020 को केही यस्ता कुराहरु छन् जुन चाहिँ is still with us and is going to be with us forever. So यस्तै गरी कुनै एउटा यस्तो व्यक्तित्व जसलाई चाहिँ यहाँले 2020 मा एकदमै रुचाउनु भएको, एकदमै मन पराउनु भएको, and you guys are really looking forward to their presence on the international platform. उहाँहरु मध्ये आज एकजना एकदम beautiful, talented, and along with that I must say एकदमै sweetheart जस्तो लागिरहेछ मलाई चाहिँ. She is very soft spoken and एकदमै decent and such a lovely person to be around. Yes, so today with me I have Miss Nepal Supranational 2020, Miss Simal. Welcome to the show. Thank you, Smarika. First of all, Happy New Year यहाँलाई 2021 साल हाम्रो ईस्वी सम्मत अनुसारको यहाँलाई पनि शुभकामना. यहाँले चाहिँ मनाउनु भयो कि मनाउनु भएन त यसपालि? मनाए हिजो ईवको दिन थियो, so I spent with my family नै, family time नै भयो, so त्यसरी चाहिँ मैले न्यू इयर मनाए. अहिलेको यो केही दिनहरु कस्तो बितिरहेका छन् यहाँको? How's everything going on? So everything कस्तो लाइफ नै चेन्ज भएको त म भन्दिन, but then few आफ्नो त्यो दिनभरि चाहिँ एकदमै डिफरेन्ट एक्टिभिटिजहरु भइराखेको छ. पहिला चाहिँ त्यस्तो स्केड्युलमा केही पनि हिड्नु पर्ने थिएन, सो अहिले चाहिँ डिफरेन्ट कुराहरु चाहिँ हाम्रो लागि लाइन्ड अप भइराको छ. So it's different and very much interesting. Yeah, I'm pretty sure about that कि यहाँको लाइफ अहिले कम्पैरेटिभली अझै हेक्टिक पनि छ होला हैन. सो अहिले चाहिँ यहाँले के महसुस गर्नुभयो पास्ट न्यू इयर्सहरु? हुन त अहिलेको लागि चाहिँ इट्स भेरी कमन कि हामी इंग्लिश डेटको न्यू इयर पनि एकदमै कमनली मनाइरहेका हुन्छौं. सो I'm pretty sure यहाँले पनि मनाउनु हुन्थ्यो होला र अहिले पनि मनाउनु भयो भन्नुभयो. सो what was the difference that you found पहिलाको न्यू इयर्स यहाँले सेलिब्रेट गर्नु हुँदाखेरि र यसपालिमा? अब पहिला एक्ज्याक्टली चाहिँ के गरे भनेर आई डोन्ट रिमेम्बर राइट नाउ हैन, तर डेफिनेटली यो भन्दा रमझम अझै थियो. सायद त्यति बेला कोरोना नभएको भएर पनि अलिकति अब ग्यादरिङ्सहरु अलि धेरै नै हुने गर्थ्यो. सो यसपालि चाहिँ मेरो लागि चाहिँ एकदम सिम्पल सटल वेमा घरेमा बसेर त्यसरी चाहिँ मैले मनाए. So let's go more towards your past हैन. अलिकति यहाँको चाइल्डहुड देखिनको कुरा स्टार्ट गरौँ हैन. So as a child, how were you as a child? कस्तो खालको हुनुहुन्थ्यो यहाँ? Did you always had this dream कि यहाँलाई चाहिँ मिस नेपालमा जानु छ, or it just came out of blue हो कि कस्तो थियो यहाँको चाहिँ? मेरो लागि चाहिँ मिस नेपाल भन्ने चाहिँ 2005 मा चाहिँ इन्ट्रोड्युस भएको थियो, मिस नेपाल वर्ड भनेर चाहिँ सुगारिका केसी म्यामको टाइममा. अनि त्यो बेला पनि अब आई वाज नट कम्पिटेन्ट फर द टाइटल. अब त्यो त मेरो लागि फर्स्ट टाइम नै थाहा भएको थियो नि त, सो व्हाट इट इज लाइक भनेर. अनि बिस्तारै अनि क्लास 10 मा हुँदा चाहिँ जब 2013 मा शानी म्याम क्राउन हुनुभयो तब चाहिँ आई गट इन्स्पायर्ड. अनि त्यो भन्दा अगाडि चाहिँ मलाई मिस नेपालमा आई वाज नट कम्पिटेन्ट इनफ, अलिकति स्टुडियोस काइन्ड अफ क्याटेगोरीमा पढ्थेँ म. सो अब ग्ल्यामर यस्तो मिस नेपाल भन्ने कुरा चाहिँ आई थिङ्क आई डोन्ट बिलोङ जस्तो लाग्थ्यो. बट देन अब म्यामले भन्नुहुन्थ्यो कि जस्ट ह्याभ फेथ इन योर सेल्फ भनेर, अनि जस्ट जानुपर्छ भनेर चाहिँ एउटा भित्रैदेखि फिल चाहिँ भयो. सो त्यसरी चाहिँ अब इट वाज नट अ चाइल्डहुड ड्रिम फर मी. सो पछि चाहिँ बिस्तारै पलाएको चाहिँ ड्रिम हो. सो एज अ चाइल्ड हाउ वे यु लाइक यहाँको वाट यु रियली वान्टेड टु बिकम? ठुलो भएपछि के बन्छु भन्ने सोच थियो या हुन त यहाँ एकदम स्टुडियस हुनुहुन्थ्यो भनेपछि एकदमै शान्त स्वभावको? हुन त अहिले हेर्दाखेरि यो समवन हु लुक्स भेरी एकदमै हुन्छ नि काम कम्पोज देखिनुहुन्छ. सानोमा पनि यस्तै हुनुहुन्थ्यो त यहाँ? मिक्स्ड अप थियो मेरो लागि. अब कहिले चाहिँ म एकदमै शान्त टाइपको, त्यो ठुलो हुँदै गइसकेपछि चाहिँ अलिअलि सोशलाइज पनि गर्न थालेँ हैन. सो मेरो
सोसल नेटवर्किङ चाहिँ अलिकति बढ्न थाल्यो सो बिस्तारै चाहिँ आई गट ट्रान्सफर्म्ड अनि अहिले पनि अब त्यही टाइम प्लेस एन्ड म्यानर भने जस्तै चाहिँ आई एडप्ट टु द सिचुएसन्स एन्ड एभ्रिथिङ सो यस यहाँ चाहिँ जस्तो भन्नुभयो होइन यु ह्याड अ प्रिटी मिक्स्ड चाइल्डहुड भनेर सो यस जब यहाँले यु ह्याड अ डिफ्रेन्ट गोल यु ह्याड डिफ्रेन्ट थिङ्स इन यर लाइफ गोइङ अन र यहाँले 2005 मा जब मिस नेपाल या मिस वर्ल्डको बारेमा थाहा पाउनुभयो अनि त्यो बेलादेखि यु वान्टेड टु बी अ पार्ट अफ इट होइन सो 2005 भनेपछि त इट्स बिन प्रिटी लङ यहाँले मिस वर्ल्डको बारेमा थाहा पाउनु भएको र यति लामो समयमा यहाँले के कुरा सिक्नुभयो कसरी आफूमा चेन्जेस लिएर आउनुभयो के कुरामा इम्प्रुभमेन्ट्सहरू लिएर आउनुभयो लाइक यो समयकालमा चाहिँ यहाँले के कुरा सिक्नुभयो र के चेन्जेस लिएर आउनुभयो त ओके सो आई विल बी भेरी स्पेसिफिक यो कुरामा चाहिँ 2005 देखि 2013 सम्मको जर्नीमा चाहिँ अब त्यस्तै कम्पिटेन्ट नथानेको भएर चाहिँ केही पनि गर्दिनँ थिएँ आफ्टर 2013 चाहिँ आई ह्याड 7 years अफ टाइम फ्री होइन त्यसमा चाहिँ अब मैले फर्स्ट कुरा चाहिँ आइडेन्टिफाई गरेँ मेरो विकनेसेसहरू के हो त भनेर सो मिस नेपाल इज ओभरअल थिङ नि त एउटा ओभरअल प्याकेज नै हुनुपर्छ नि त सो मलाई वक आउँदैन थियो मलाई मेकअप आउँदैन थियो अनि त्यसपछि अब क्यामेराको अगाडि कसरी प्रेजेन्टेबल हुने होइन सो थिङ्स लाइक दो सबै कुरामा चाहिँ आफ्नो विकनेस छानेर चाहिँ मैले बिस्तारै सिक्दै गएँ अहिले त झन् युट्युबको जमानामा ट्युटोरियल्सहरूबाट पनि धेरै कुरा सिकेँ अनि वकको लागि पनि आई टुक अ ट्रेनिङ लाइक एउटा मोडलिङ वर्कसपबाट चाहिँ आई टुक अ ट्रेनिङ त्यहाँबाट चाहिँ मैले सिकेँ आफूलाई इम्प्रोभाइज गरेँ मलाई 2 इन्चको हिल लगाउनु पनि डर लाग्थ्यो सो म पार्टिजहरूमा जाँदाखेरि पनि आई युज टु अभोइड हिल्स अनि त्यसरी चाहिँ अब यसरी त हुँदैन अब त्यहाँ गएपछि एउटा प्याजेन्टको क्राइटेरिया पनि त हुन्छ नि त हिल्स लगाउनु पर्ने भनेर सो आई वर्क अन द्याट अनि त्यो बाहेक चाहिँ अब आफ्नो फिजिकल एट्रिब्युट्सहरूमा पनि अब जस हल्का फुल्का जिमहरू पनि जान थालेँ अनि त्यसपछि चाहिँ आफूलाई ब्रसअप गर्न थालेँ कि मिस नेपालको बारेमा रिसर्चहरू एकदमै धेरै गर्न थालेँ अनि इन्टरनेसनल प्लेटफर्मको बारेमा पनि एकदमै रिसर्च गरेँ किनभने त इट्स कनेक्टेड नि त सो त्यसरी चाहिँ मैले आफूलाई अब मेन्टली पनि लाइक स्ट्रङ पनि बनाएँ अब कसैसित इन्टिमिडेट हुँदिनँ भनेर एउटा माइन्डसेट भइसकेपछि मात्रै आई पार्टिसिपेट सो एकदमै धेरै कुराहरूमा चाहिँ आफूलाई त्यो आफ्नो विकनेस आइडेन्टिफाई गरेर चाहिँ आई वर्कड अनि त्यसपछि अब चाहिँ ब्याचलर सकाएर चाहिँ जान्छु भनेर चाहिँ आएँ सो यहाँले चाहिँ ब्याचलर्स कम्प्लिट हुन वेट गरिरहेको या एकदमै मलाई त त्यो कस्तो भन्दाखेरि फ्रस्ट्रेसनै भइसक्यो थियो हुन्छ नि लाइक फाइनल इयरमा जान्छु कि त्योभन्दा अगाडिको इयरमा जान्छु भनेर चाहिँ थियो सोच तर पढाइ पनि बिगार्नु हुँदैन पढाइलाई भनेको त जहिले पनि प्रायोरिटीमा राख्नै पर्यो नि त सो त्यसको लागि चाहिँ एकदमै पेसेन्टली वेट गरेको मैले यो कुराको लागि चाहिँ सो ब्याचलर सकिन्छ त्यसपछि एक लेभल अफ एजुकेसन सकिन्छ अनि बल्ल पार्टिसिपेट गर्दाखेरि मेरो मेच्योरिटी लेभल पनि केही हदसम्म आइसक्छ अनि कति धेरै कुराहरूमा मैले आफूलाई इम्प्रुभ गर्न पाउँछु भनेर सो त्यो टाइम फ्रेमलाई चाहिँ मैले युज गरेर एन्ड देन आई केम फर्स्ट टाइम यहाँले आफ्नो यो जुन ड्रिम छ मिस नेपालमा जाने कोसँग सेयर गर्नुभयो अनि व्हेन यु सेयर द्याट अनि यहाँको फ्यामिलीमा पनि सेयर गर्नुभयो व्हाट वाज देयर रिएक्सन सो मेरो लागि चाहिँ आइ एम नट द काइन्ड अफ पर्सन जसले चाहिँ ड्रिमहरू सेयर गर्छ सो म एकदम सिक्रेट राख्ने मान्छे हो यो कुरामा चाहिँ मैले कसैलाई पनि भनिनँ आई एम गोइङ टु पार्टिसिपेट इन मिस नेपाल भनेर अनि एकदमै सिक्रेट राख्ने मनमा राख्ने होइन एकदम युट्युबमा एकदमै फलो गर्ने सबै मिस नेपालहरूको जर्नीको लागि अनि जब टाइम आउँदै गयो पार्टिसिपेट गर्न तब चाहिँ मैले मेरो पेरेन्ट्सहरूलाई पनि इन्फर्म गरेँ लाइक I was about to join my masters अनि अब मास्टर्स अगाडि त I have to like यो opportunity त राइट एजमा ग्राब गर्नै पर्छ नि त सो द्याट क्यान वेट दिस क्यान नट भनेर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ सोचेँ सो आई डिड नट लाइक सेयर एनी अफ माई ड्रिम्स टु एनी वान एकदम मनमै राख्ने तर त्यसको लागि चाहिँ भित्रबाट आफ्नै वेमा काम गरिराख्ने पर्सनालिटी चाहिँ परेँ म वाउ या यसको बारेमा हामी अझै पनि कुराकानी गर्नेछौँ होइन मोर द्याट आई वुड लभ टु नो होइन बट फर नाउ अहिलेलाई चाहिँ वी निड टु हेड अन टुवर्ड्स दिस ब्युटिफुल सङ किप कलिङ अस अप यु गाइज क्यान अल्सो कल अस अप 4489962 or else 98080803992 मा कल गरेर यहाँहरूले पनि यहाँको मनमा भएको प्रश्नहरू सोध्न सक्नुहुन्छ केही क्युरियोसिटी छ यहाँलाई कसरी मिस नेपालमा जानुभयो यहाँको जर्नी कस्तो भयो भनेर सोध्न मन छ भने पनि कल गर्न सक्नुहुन्छ अहिलेको लागि वी आर हेडिङ अन टुवर्ड्स दिस लभली सङ वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome back. Yes, that was a very beautiful song indeed. धेरैजनाको मुखमा चाहिँ झुन्डिरहेको लामो समयसम्म झुन्डिरहेको गीतमा पर्दछ यो गीत पनि. So yes, I personally really love this song as well. एकदमै रमाइलो सुन्दाखेरि नाचु पनि लाग्ने अलिकति फ्लर्टी पनि एकदमै रमाइलो लाग्छ मलाई यो गीत. पक्कै पनि यहाँहरूले पनि इन्जोय गर्नुभयो होला. So yes, we are in conversation with none other than Miss Nepal Supranational. हाम्रो शिमलजीसँग कुराकानी गरिरहेका छौँ. So
अघि हामी गीतमा जानुभन्दा अगाडि चाहिँ हामीले यहाँको चाइल्डहुडको बारेमा कुराकानी गऱ्यौँ वी टक्ड अबाउट सो मेनी थिङ्स सो यस यहाँले चाहिँ होइन यत्रो समयसम्म चाहिँ यहाँले भन्नुभयो है 2013 पछि चाहिँ यु रियलाइज एन्ड यु स्टार्टेड वर्किङ अन इट होइन सो वाट टुक यु सो लङ कि हुन्छ नि जस्तो यहाँले भन्नुभयो ब्याचलर सकेपछि मात्र गर्छु भनेर बट कुनै समयमा यस्तो फिल भएन कि होइन यही वर्ष जानुपर्छ कि क्या हो मेबी दिस इज द इयर फर मी खालको त्यस्तो फिल भएन यहाँलाई इन बिट्विन एकदमै त्यो हुन्छ नै यसपालि जाउँ कि जस्तो लाग्छ ला फेरि गएर केही गरी भइहाल्यो भने फेरि मेरो पढाइ एकातिर जान्छ लाइक कन्सिक्वेन्सेस पनि एनालाइज गर्नुपर्छ नि त विच आई डिड अनि त्यही भएर चाहिँ आई स्टप्ड माइसेल्फ एकदम अब पेसेन्स भन्ने कुरा चाहिँ चाहिन्छ अब भन्ने चाहिँ मलाई फिल भएको थियो सो एकदमै धेरै इयर्सहरूमा चाहिँ त्यो भएको थियो अनि त्यो टाइम फ्रेम चाहिँ मैले जस्ट युज नै गरेँ भनौँ न एक हिसाबले अब कति कुराहरू सिक्नुपर्ने थियो अनि फेरि जब मिस नेपालको त्यो बढिरहेको थियो हाइप होइन सबैजना कस्तो वेल पोलिस्ड भएर नि आउनु भइरहेको थियो नि त सो त्यसको लागि पनि अब चाहिँ आई थिङ्क आई सुड रियली वर्क अन माइ सेल्फ भन्ने जस्तो भयो सो द्याट टुक मी लङ सो वाट वाज your audition experience यहाँ auditions मा जानुभयो होइन सो auditions मा फर्स्ट डे जानुहुँदाखेरि धेरैजनालाई देख्नुभयो होला अरू पार्टिसिपेन्ट्सहरू कन्टेस्टेन्ट्सहरूलाई पनि देख्नुभयो होला हाउ डिड यु फिल त्यो टाइममा चाहिँ कतिको अब किनभने घरबाट जाँदाखेरि त प्रायः जस्तो म सेलेक्ट चाहिँ हुन्छु होला भन्ने काहीँ न काहीँ त महसुस भइरहेको हुन्छ तर त्यहाँ गइसकेपछि चाहिँ यहाँलाई कस्तो महसुस भयो कस्तो भयो त्यो जर्नी यहाँको अडिसन्सको टाइमको मेरो लागि चाहिँ इट वाज एकदमै वन्डरफुल एक्सपिरियन्स होइन मलाई चाहिँ कस्तो थियो भन्दाखेरि धेरै अगाडिदेखि नै मिस नेपाल इज अ भेरी बिग प्लेटफर्म मेरो लागि अनि यो मोमेन्ट भनेको लाइफमा फेरि फिर्ता आउँदैन सो अडिसन्सको डेटदेखि नै मलाई लिभ गर्नु थियो कि लाइक इट्स माई ड्रिम होइन सो यो ड्रिमलाई पनि म फर्स्ट डेदेखि नै एकदम राम्रो खालले चाहिँ लिभ गर्छु भन्ने चाहिँ मलाई लागेको थियो सो आई वाज सो रिल्याक्स्ड एकदमै काम कम्पोज हुन्छ नि त्यो भेन्यूमा गइसकेपछि त झन् त्यो एम्बियन्स पनि यति राम्रो थियो कि पार्क भिलेज रिसोर्टमा आनन्दले बसेँ आफ्नै हुन्छ नि सोचेर बसेँ अब कसरी दिने होला भनेर चाहिँ अलिकति आफूले आफूलाई नि अब सेल्फ टक भनौँ न त्यस्तो गरेर चाहिँ आई मेड माइ सेल्फ काम अनि एकदमै आनन्दले अब चाहिँ दिने हो आउने हो सो एकदमै रिल्याक्सिङ माइन्डसेट थियो मेरो सो आई वाज जस्ट इन्जोइङ माइ सेल्फ सो यस त्यसपछि जब यहाँले अडिसन्स दिनुभयो होइन अडिसन्स दिएर आउनु भएपछि चाहिँ यहाँको एक्सपेक्टेसन्स कस्तो थियो र हाउ वाज द ओभरअल जर्नी आफ्टर द्याट सो म चाहिँ खास एक्सपेक्टेसन्स चाहिँ नराख्ने मान्छे हो आफ्नो बेस्ट दिनेमा बिलिभ गर्छु एभ्री टाइम है सो मलाई लागिरहेको थियो आई थिङ्क आई डिड इट भन्ने चाहिँ एउटा भित्रैबाट फिल चाहिँ थियो अब चाहिँ आई विल वेट फर द कल त्यति नै हो भनेर चाहिँ बसेको थिएँ सो जस्ट गिभिङ बेस्ट इज द थिङ फर मी जानुभन्दा अगाडि यहाँलाई चाहिँ कुनै आफूमा भएको यस्तो कुरा जुन चाहिँ मेबी दिस इज समथिङ ममा चाहिँ अलिकति ल्याक गरेको या दिस माइट बी माई विकनेस जसले चाहिँ मलाई यसमा यो जर्नीमा अगाडि बढ्नलाई अलिकति बाधा पार्ला कि भन्ने खालको आफूमा पर्सनली फिल भएको कुनै एउटा त्यस्तो विकनेस अर समथिङ द्याट यु फेल्ट लाइक यु सुड वर्क अन Did you have something like that? Yes, स्टाइलिङको कुरामा चाहिँ आई डोन्ट थिङ्क आइ एम सो गुड त्यसमा होइन अब सबै कुरा चाहिन्छ नि त मिस नेपालको लागि तर पनि अब स्टाइलिङको लागि पनि अब मेकअप क्लासेसको लागि पनि कोभिडको टाइममा बाहिर गएर क्लास लिनु वाज भेरी इम्पोसिबल थिङ फर मी सो अहिलेको लागि चाहिँ होस् जे जस्तो छ जान्छु सिक्नुपर्ने कुराहरू चाहिँ बिस्तारै अब अपग्रेड गर्दै जान्छु भनेर चाहिँ त्यस्तो ल्यागिङ चाहिँ आई डेन्ट फेल्ट इट बिकज मेन्टली चाहिँ एकदमै स्ट्रङ थियो कि यो प्लेटफर्ममा जानको लागि सो जस्तो यहाँले त्यस्तो धेरै फिल त गरिन भन्नुभयो तर यो जब यो मिस नेपालको पेजेन्टको यो सबै जर्नी सकेपछि चाहिँ यहाँले आफूमा महसुस गर्नुभएको कुन कुन कुरामा चाहिँ यु स्टुड आउट या यो कुरामा चाहिँ अझै बेटर भएँ म यो कुरा चाहिँ ममा अझै राम्रो भयो यो कुरामा चाहिँ अझै मैले आफूलाई इम्प्रोभाइज गरेँ जस्तो फिल भएको कुराहरू चाहिँ के महसुस गर्नु रचना म्यामले चाहिँ भन्नुहुन्थ्यो होल्ड देयर हर्सेस भनेर एकदमै फास्ट स्पिकर हो म होइन आई हेभ टु किप रिमाइन्डिङ माइ सेल्फ बिस्तारै बोल्नुपर्छ भनेर बिकज सबैले अब फास्ट पेस त बुझ्नुहुन्न नि त सो एकदमै एउटा कुरा सिकेको भनेको चाहिँ भोइस कन्ट्रोल गर्नको लागि छिटो बोल्नेबाट अलि बिस्तारै बानी स्टिल बसाउँदैछु लाइक सबै भएको चाहिँ छैन हुन त अनि सेकेन्ड थिङ भनेको एउटा पेसेन्स भन्ने कुरा पनि सिकेँ मैले धैर्य चाहिँ एकदमै हुनुपर्दो रहेछ है नेक्स्ट थिङ भनेको टाइम म्यानेजमेन्ट अनि स्ट्रेस म्यानेजमेन्ट यो कुराहरूलाई चाहिँ मैले जस्ट आफ्टर द प्याजेन्ट ममा चाहिँ अलिकति ल यो स्किल्सहरू चाहिँ डेभलप भएको चाहिँ मैले फिल गरेँ द्याट्स अ ब्युटिफुल थिङ एन्ड यस अफ कोर्स यु हेभ दिस ब्युटिफुल भोइस भेरी म्याजिकल भोइस अहिलेको लागि चाहिँ यहाँको यही भोइस मा एकदमै मेस्मराइज भएर हामीलाई कोही कलरले कल गर्नुभएको छ टु टक टु यु अहिलेको लागि चाहिँ उहाँलाई स्वागत गरौँ हेलो नमस्ते नमस्कार नमस्ते नमस्कार को बोल्नुभयो होला कहाँबाट बोल्दैछु काभ्रे जिल्ला घर भई हालैले भक्तपुरदेखि म जुना तामाङ भन्नु पर्ला जुनाजी
हजुर सो जुनाजी आज हामीसँग शिमलजी हुनुहुन्छ यहाँले सो हेरिराख्नु भएको छ नै छैन हजुर आज चाहिँ हामीसँग मिस नेपाल सुप्रानेसनल हुनुहुन्छ यसपालिको हाम्रो मिस नेपालमा पार्टिसिपेन्ट हुनुहुन्थ्यो र उहाँले मिस नेपाल सुप्रानेसनलको खिताब पनि जितिसक्नु भएको छ र आज उहाँ हाम्रो साथमा हुनुहुन्छ सो जुनाजी यहाँको मनमा केही प्रश्न आइरहेको जुन चाहिँ यहाँलाई सोध्न मन भएको या यहाँ उहाँको इन्टरनेसनल पेजेन्टको लागि उहाँको इन्टरनेसनल प्रेजेन्सको लागि यहाँले अल द बेस्ट भन्न चाहनुभएको सो के सेयर गर्न चाहनुहुन्छ कि त्यस्तो सेयर गर्नको लागि चाहिँ खासै केही छैन भन्नुपर्छ है अब अहिलेसम्म मैले मिस नेपाल हेरेको पनि छैन भन्न चाहन्छु भए तापनि होइन भर्खरै उहाँको मैले बोली चाहिँ एकदमै सुनेको हो र सो स्विट भोइस छ उहाँको होइन मान्छेलाई मैले देख्न नपाए तापनि भोइसबाटै थाहा पाएँ कि एकदमै सुन्दरी हुनुहुन्छ अरे कि हाम्रो गेस्ट चाहिँ आजको एकदमै राम्रो बोलिरहनु भएको छ र एकदमै मिठो भोइस छ भनौँ न अब सँगै आएर चाहिँ त्यो बोलीले चाहिँ टपक्क टिपेर चाहिँ आफैसँग राखौँ कि जस्तो लाग्यो है मलाई चाहिँ ओहो द्याट्स सो स्वीट अफ यु एनिथिङ यु वुड लभ टु सेयर फर्स्ट अफ अल त थ्याङ्क यू टुनाजी है थ्याङ्क यू फर यर कम्प्लिमेन्ट Thank you so much Junaji for calling us up. It's always lovely talking to you. धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अहिलेको लागि अब बस्ने गीतको कसरी डेडिकेट गर्न चाहनुहुन्छ त डेडिकेट गर्नुपर्दा विशेष गरी हजुरहरू दुवैजनालाई अनि हाम्रो भनौँ न आज विशेष गरी अङ्ग्रेजी दिवस भनौँ न है ह्याप्पी न्यू इयर हजुरहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो बाचारमा रहनुभएको मित्र रामकृष्ण एकाल सायत्री त्यसै गरी विमल बमदन र हाम्रो भनौँ न टेक्सनमा रहनुभएको मित्रको लागि पनि र मलाई जुना तामाङ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छ हस् नमस्ते बाई बाई सो यस बहानुहुन्थ्यो जुनाजी यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ यु गाइज क्यान ask her what you have queries. So if you don't really have queries भने चाहिँ it would be lovely if you guys could let someone जसलाई चाहिँ एकदमै केही प्रश्न मनमा छ उहाँहरूलाई सोध्न दिन it would be more lovely. So yes अहिलेको लागि चाहिँ let's head on towards this lovely song फोन गर्दै गर्नु होला अहिलेको लागि enjoy the song we will be right back after that. Welcome back. Yes, that was a very short commercial break. We are in conversation with Miss Nepal Supranational 2020, none other than Miss Shimal. So yes, welcome back to the show. Thank you. So yes, off here पनि हामी यो पेशेन्ट्सहरुको कुराकानी गरिरहेका छौं अघि नै हैन. So yes, यहाँलाई चाहिँ कतिको एक्साइटिङ महसुस भयो यत्रो वर्षदेखि सपना देखिरहेको त्यो ठाउँमा आफू हुन्छु भनेर र त्यो समयमा जब आफू हुनुभयो ट्रेनिङहरुको टाइम होला या हुन्छ नि इन्टरेक्टिङ विथ द अदर फेलो कन्टेस्टेन्ट्स हाउ वाज योर ओभरअल एक्सपिरियन्स एकदमै रमाइलो त्यो 15 डेज त कसरी गयो नै थाहा नै भएन मलाई हैन अनि अब सबै कुरा कति धेरै कुराहरु सिक्न पाउँछौं नि त हामीको बिहान 6 बजे देखि उठेर 7 देखि जिम हुन्थ्यो अनि बेलुकासम्म पनि त्यो ट्रेनिङ्स हुन्थ्यो के सो वी गट टु लर्न सो मेनी थिंग्स हैन एकदमै टाइम एकदम प्रोडक्टिभ वेमा स्पेन्ड भएको चाहिँ फिल भयो अनि साथसाथै सबैजना 21 कन्टेस्टेन्ट्सहरु नै एकदमै फ्रेन्डली एकदमै स्वीट हुनुहुन्थ्यो हैन एकदमै एउटा त्यो वुमेन को हुन्छ नि एकअर्कालाई त्यो सपोर्ट गर्ने खालको नेचर चाहिँ सबैमा थियो व्हिच वाज भेरी गुड हैन सो एउटा राम्रो फ्रेन्डशिप भएको भएर चाहिँ जर्नी वाज इजियर फर मी सो जब यहाँले यहाँ सेलेक्ट हुनुभयो हैन र पेजेन्ट स्टार्ट भयो मिस नेपालमा देयर इज अलवेज दिस थिङ कि डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट एक्सपर्ट जस्तै नै आउनुहुन्छ नि सो अब यसपालि पनि भनौँ कोही टेलिभिजन प्रेजेन्टर हुनुहुन्थ्यो कोही होस्टहरू हुनुहुन्थ्यो यहाँ पनि आफै पनि हुनुहुन्छ होइन सबैजना यु गाइज हेभ बिन लाइक एउटा न एउटा आफ्नो केही कुरामा एउटा एक्सपर्ट जस्तै हुनुहुन्छ नि होइन सो जाँदाखेरि डिड यु फिल इन्टिमिडेटेड कुनै पनि कुराले कि लाइक हुन्छ नि ओके उहाँको चाहिँ लाइक एकदम राम्रो स्पिच डेलिभरी गर्ने तरिका छ या चाहिँ सी लुक्स भेरी ब्युटिफुल या हुन्छ नि अलिकति कमर्सियली ब्युटिफुल लेखिनुहुन्छ या सी इज गट रियली गुड फिजिक भन्ने त्यस्तो कुराले कुनै पनि समयमा डिड यु फिल अ बिट इन्टिमिडेटेड आई विल बी भेरी अनेस्ट यो कुरामा चाहिँ नट इभन वान्स आई वाज सो मच फोकस्ड अन माइ सेल्फ हुन्छ नि म कसैको हेर्दिन आफ्नो गर्छु भन्नेमा मात्रै मेरो ध्यान भएको भएर मेरो लागि एकदमै सजिलो नै भयो सो
त्यो गर्ने पनि आई थिङ्क अब आउनुहुने पार्टिसिपेन्ट्सहरू सबैले त्यस्तै नै गर्नुपर्छ जस्तो लाग्छ होइन आफूलाई चाहिँ अब कसैबाट इन्टिमिडिएट नभइकन बिकज इट्स अबाउट यु योर सेल्फ एन्ड द जर्नी टुवर्ड्स द क्राउन त्यसपछि इन्टरनेसनल पेजेन्ट एन्ड देन टुवर्ड्स द क्राउन सो फोकस एकदमै हुनुपर्छ होइन त्यसो कसैलाई पनि नहुनु भनेर चाहिँ आई वुड लाइक टु सजेस्ट एभ्री वान फ्युचर पार्टिसिपेन्ट्सहरूलाई पनि बिकज कन्सिक्वेन्समा यु वर गेटिङ द क्राउन ब्याक होम भने that's the most important thing. Yes. So yes, अहिलेको लागि चाहिँ we do have someone on the phone line. उहाँलाई स्वागत गरौँ. Hello. Hello. नमस्कार, को बोल्नु भयो होला कहाँबाट? नमस्ते, म चाहिँ देवराज भण्डारी बोल्दैछु. मेरो चाहिँ जनकपुरबाट म्याम. हजुर, यहाँको नाम अलिकति बुझिएन, फेरि भनिदिनुस् न. देवराज भण्डारी. प्रेमराज भण्डारी भन्नुभयो? देवराज भण्डारी. देवराज जी. Yes. ओहो, नाममै दीप रहेछ. यहाँले त धेरैजनाको जीवन त उज्यालो पारिदिनु भएको होला नि त. थ्याङ्क यू सो मच. अझ झन् तपाईँहरूको स्माइलले त झन् बढी चाहिँ उज्यालो थपेको जस्तो चाहिँ आई फिल सो त्यही भएर कल गरिहालेको के. थ्याङ्क यू सो मच. सो यस, आज चाहिँ हाम्रो हेलो प्राइमको सेटलाई अझै धेरै उज्यालो पारिदिनलाई हाम्रो दीपजीको साथसाथै हामीसँग चाहिँ आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ होइन शिमलजी. यहाँले सो हेर्दै हुनुहुन्छ है? एकदमै मैले हेरिरहेको छु यो, तर आज चाहिँ राम्रोसँग हेर्न पाइरहेको छैन किनभने नि मैले फोन लगाइरहेको थिएँ अघि 5 बजेदेखि लगाइरहेको होइन तपाईँले फेस इन्ट्रोड्युस भइसकेपछि अनि लागि नै रहेको थिएन कि फोन अनि त्यही भएर चाहिँ एकदमै गाह्रो भइरहेको भएर चाहिँ फोन लाग्यो. तर म चाहिँ यो प्रोग्राम तपाईँहरूको हेलो प्राइम टाइम टेलिभिजन त हेर्छु नै होइन, त्यो प्रोग्रामहरू हेरिरहेको हुन्छु. तर अझै मलाई चाहिँ तपाईँहरूको प्रोग्राम मनपर्छ र एउटा कुरा भनौँ तपाईँलाई, तपाईँको स्माइल चाहिँ मलाई एकदमै मनपर्छ. भेरी ग्रेट fan of yours. Thank you so much. सुन्नुहोस् न, आज चाहिँ हामी शिमलजीसँगै कुराकानी गरिरहेका छौँ. हाम्रो कुराकानी त अझै धेरै हुन सक्छ नि त भविष्यमा. सो यहाँलाई चाहिँ हाम्रो शिमलजीलाई चाहिँ के प्रश्न राख्न मन छ या उहाँलाई के सेयर गर्न मन छ उहाँसँग? ओके, सो सिम्स लाइक कुनै डिस्टर्बेन्स छ होला. सो यस, उहाँ चाहिँ ही लुक रियली एक्साइटेड. केही सोध्न मन थियो होला उहाँलाई, तर अनफर्चुनेटली कुराकानी हुन पाएन. दिपजी, कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि पनि कल गर्नुहोला. यहाँको फोनको हामी प्रतीक्षामा नै हुनेछौँ, कल गर्दै गर्नुहोला. So yes, let's continue our conversation हैन. So हामी चाहिँ within the duration को कुराकानी गरिरहेका छौँ हैन पेजेन्टमा. सो मैले यहाँको चाहिँ फिनाले पनि हेरेको थिएँ हैन. सो पर्सनली मलाई चाहिँ जब यहाँलाई प्रश्न सोधिएको थियो जुन टप 5 को बेलामा सोधिएको प्रश्न थियो, आई पर्सनली फाउन्ड इट सो च्यालेन्जिङ कि सो जब यहाँलाई चाहिँ त्यो प्रश्न राखियो हैन, यहाँलाई चाहिँ फर्स्ट थिङ के कुरा आयो हुन्छ नि हुन, यहाँले चाहिँ पहिलेदेखि यहाँलाई चाहिँ ट्रेनिङ पिरियडमै पनि यहाँलाई यस्तो किसिमको प्रश्नहरूको अलिकति सिकाइन्थ्यो कि कसरी फेस गर्ने एन्ड अल हुन्थ्यो कि व्हेन यु गट द्याट क्वेसन यहाँलाई चाहिँ फर्स्ट कुरा के आयो मनमा? फर्स्ट कुरा त द क्वेसन वाज हुन्छ नि अलिकति त्यो रिपल्स पेबल्स अनि त्यसपछि तरङ्ग फैलाउनु भयो भने महिलाहरूको जीवनमा चाहिँ कसरी चाहिँ अब अफेक्ट गर्नुहुन्छ, क्वेसन चाहिँ त्यस्तो खालेको थियो होइन. सो वुमेन वर्ड आउनु बित्तिकै चाहिँ इट जस्ट क्लिक्ड माई माइन्ड होइन. अब त्यो भन्दाखेरि अगाडि चाहिँ इट वाज आई थट अलिकति नेचर टाइपको होला होइन. बट देन अब ठिकै छ, आई ह्याड टु सिफ्ट माई फोकस लाइक के गर्न सक्छु त मेरो एन्डबाट भने चाहिँ मैले सोचेँ कि मैले चाहिँ के गर्न सक्छु भनेर आफ्नो पर्सनल लेभलमा चाहिँ मैले सोचेर चाहिँ मैले त्यो स्टाइलले चाहिँ मैले आन्सर चाहिँ दिन सकेँ. सो यताउति चाहिँ दायाँ बायाँ मैले के पनि सोचिनँ, जस्ट आन्सर दिनु थियो. आई ह्याभ टु गिभ इट माई बेस्ट भन्ने खाले भएर चाहिँ जस्ट वेन्ट अन द फ्लो. कतिको च्यालेन्जिङ महसुस गर्नुभयो यहाँले हुन्छ नि, किनभने त्यतिखेर त प्रम्प्टली आन्सर गर्नुपर्छ, त्यो पनि नअड्किकन जति आफ्नो फ्लोमा बग्न सकियो त्यति नै राम्रो भनेर नि मानिन्छ. सो कतिको च्यालेन्जिङ महसुस गर्नुभयो यहाँले थ्रु आउट हुन्छ नि, यहाँ जब सिकिरहनु भएको थियो एभ्रिथिङ भइरहेको थियो, वाज इट अन ब्याक अफ यर हेड कि लाइक मैले यस्तो तरिकाले आन्सर गर्नुपर्छ, या यो पनि हुन्छ कि कतिपय केसेसमा चाहिँ मैले आन्सर दिँदाखेरि चाहिँ म यसरी हेरेर बोल्छु र म मेरो हातको मुभमेन्ट्सहरू यस्तो गर्छु भने वी अल ह्याभ द्याट समथिङ लाइक द्याट गोइङ अन इन ब्याक अफ आवर हेड. सो यहाँले चाहिँ जस्तो सोच्नु भएको थियो एक्जिक्युसनको टाइममा चाहिँ यहाँले पाउनुभयो त, लाइक डिड यु गेट टु डु वाट यु रियली वान्टेड टु अर यु वर लुकिङ फरवर्ड टु?
त्यो जाने अगाडि चाहिँ म यसरी बोल्छु यसरी जेस्चर्सहरू दिन्छु त डेफिनेटली सबैलाई नै हुन्छ हैन तर जब दिन थालिन्छ तब चाहिँ यु फर्गेट एभ्रिथिङ रहेछ कि सो यु जस्ट किप अन गोइङ एन्ड गोइङ हुन्छ नि सो त्यति मात्रै हो त्यस्तो खासै अब च्यालेन्जिङ चाहिँ कुन हिसाबले हुन्छ भन्दाखेरि चाहिँ नदिएसम्म चाहिँ इट्स भेरी च्यालेन्जिङ तर वन्स यु स्टार्ट देन इट्स एकदमै सजिलो एकदम आरामले नै हुने रहेछ दीपजी चाहिँ फेरि पनि लाइनमा आइसक्नु भएको छ अरे एकचोटि उहाँलाई स्वागत गरौँ हेलो दीपजी हेलो हजुर म्याम अघि फोन कट्यो ए नो वरिज यहाँ हामी चाहिँ यहाँलाई प्रश्न सोध्दै थियौँ यहाँलाई के प्रश्न छ कि हाम्रो शिमलजीलाई सोध्नको लागि भनेर सोध्दै थियौँ यहाँलाई के जिज्ञासा छ के प्रश्न छ यहाँको मनमा मलाई चाहिँ अब कस्तो भनेदेखि अब यो वुमेन एम्पावरमेन्टको लागि यस्तो प्रोग्रामहरू राम्रो हो होइन तर मेरो एउटै मात्रै चाहिँ अब डाउट भनौँ अथवा चाहिँ मेरो एउटै मात्रै चाहिँ क्वेरी के भनेदेखि चाहिँ होइन उहाँहरू अब मिस नेपालमा जानुहुन्छ होइन सर्टेन उहाँहरूले चाहिँ अवार्डहरू पनि जित्नुहुन्छ अथवा सर्टेन टाइटलहरू पनि जित्नुहुन्छ तर त्यत्तिकै कता कता जान्छ कि उहाँहरू जस्तो आइकन भइसकेपछि चाहिँ अलिकति वुमेन एम्पावरमेन्टको लागि भयो होइन सोसाइटीको लागि पनि अझै फ्रन्टमा आएर चाहिँ केही गरिदिनु भयो भने अझै बेटर हुन्छ भन्ने हो त्यतातिर चाहिँ सिमलजीले केही सोच्नु भएको छ कि छैन भन्ने चाहिँ मेरो एउटा सानो क्वेरी भनौँ न थ्याङ्क यू सो मच सो अब दीपजी यसको उत्तर चाहिँ शिमलजीले दिँदै हुनुहुन्छ सो प्लिज थ्याङ्क यू दीपजी फर यर क्वेसन है फर्स्टमा त लाइक जसलाई इन्ट्रेस्ट छ नि प्याजेन्टमा होइन उहाँहरूले चाहिँ एकदमै धेरै फलो गर्नुहुन्छ र हाम्रो सबै फर्मर मिस नेपाल्सहरूको जर्नीमा चाहिँ सबैले आफ्नो साइडबाट एकदमै बेस्ट नै दिइराख्नु भएको छ होइन त्यसबाट चाहिँ हामी क्लियरली नै थाहा पाउन सक्छौँ लाइक हामीको फर्मर मिस नेपाल क्लब पनि छ होइन त्यहाँबाट सबै मिस नेपाल्सहरूले आफ्नो आफ्नो साइडबाट कन्ट्रिब्युट गरि नै राख्नु भएको छ द थिङ इज हराउने कुरा चाहिँ कताबाट आयो भन्दाखेरि त्यो मिडिया फोकस चाहिँ सिफ्ट हुँदै जाने रहेछ कि सो यसपालि लाइमलाइट हामीमा छ होइन अर्को ब्याचमा होला सो त्यसरी नै भएको भएर चाहिँ अलिकति मिस नेपालहरूले गरिराख्नु भएको कामहरू चाहिँ अलिकति त्यो हाइलाइटबाट हटेको भएर चाहिँ नदेखेको हो तर आफ्नो आफ्नो ठाउँबाट सबैले प्रयासहरू चाहिँ गरि नै राख्नु भएको छ होइन मैले एकछिन तपाईले पनि केही गर्ने हजुर म त्यसमा आउँदैछु हजुर त्यसमा अब मेरो चाहिँ अब फर्स्ट कुरा चाहिँ अब वुमेन एम्पावरमेन्टको लागि भन्नुभयो होइन आई थिङ्क वी अल फोर अफ अस वी आर प्लानिङ अन समथिङ सो बिस्तारै चाहिँ हामीहरू एउटा प्रोजेक्ट्सहरू सबैको तर्फबाट एउटा कमन प्रोजेक्ट पनि मेबी इन फ्युचर अगाडि बढाउने नै छौँ सो अहिले चाहिँ अब वुमेन एम्पावरमेन्टको चाहिँ अब सबैको आफ्नो आफ्नो एजेन्डा त डेफिनेटली छ होइन तर कलेक्टिभली चाहिँ हामीलाई पनि सबैजना चारैजनालाई चाहिँ काम गर्नु मन छ सो विच इज अन प्लान है सो बिस्तारै चाहिँ अब इन फ्युचर हजुरहरूले चाहिँ थाहा पाउन सक्नुहुनेछ के कसो छ भनेर तपाईसँग कनेक्ट हुनको लागि चाहिँ फेसबुक आइडीहरू तपाईँको केही हजुर मेरो चाहिँ इन्स्टाग्राममा पनि म एक्टिभ छु फेसबुकमा पनि छु है अहिले त अब टिकटकको पनि अलिअलि चलाउन थालेको छु सो सिमल भनेर नै मेरो आइडी छ SHIMAL_CMAL सो त्यसमा चाहिँ इन्स्टाग्राममा हजुरले कनेक्ट गर्न सक्नुहुनेछ एन्ड थ्याङ्क यू भेरी मच फर यर क्वेसन आई होप मैले चाहिँ हजुरलाई क्लियर गर्न सकेँ होला सो फ्युचरको इनकमिङ डेजमा चाहिँ हजुर एकदमै फलो गर्नुभयो भने जर्नी हजुरहरूले हाम्रो साइडबाट एफर्ट्सहरू देख्नुहुनेछ थ्याङ्क यू सो मच दीपजी कल गरिदिनु भयो इट वाज लभली टकिङ टु यु अहिलेको लागि चाहिँ अब बस्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त अलराइट सो उहाँ गइसक्नुभयो So yes, अहिलेको लागि चाहिँ we are heading on towards this lovely song. Keep calling us up. After that, we will talk more about her pageant and her journey and as Shimal as a whole. भनौँ होइन हाम्रो मिस नेपाल सुपरनेशनल 2020 beautiful Shimal as a whole. अहिलेको लागि चाहिँ enjoy this beautiful song. We will be right back after that. Welcome back after that song. So yes, yeah, we were talking about your pageant before the song. So let's talk more about the international pageant. So यहाँले चाहिँ आफूले आफैलाई चाहिँ अब यो इन्टरनेसनल अपियरेन्सको लागि इन्टरनेसनल पेजेन्टको लागि चाहिँ कसरी प्रिपेयर गर्दै हुनुहुन्छ व्हाट आर द थिङ्स यु आर वर्किङ अन मोर र यहाँले चाहिँ हुन्छ नि यहाँको प्रोजेक्ट पनि होला द्याट यु विल बी पर्फर्मिङ त्यहाँ सो हाउ इज एभ्रिथिङ गोइङ अन ओभरअलमा भनिदिनुहोस् न अहिले चाहिँ फर्स्ट थिङ चाहिँ एकदमै रिसर्च गर्नुपर्ने हुन्छ यो सुपरनेसनलको प्याटर्न चाहिँ भर्खर नेपालले फ्रेन्चाइज पाउनुभएको छ आई थिङ्क हिडन ट्रेजरको तर्फबाट चाहिँ आइ एम द थर्ड ब्याच सो अब के कस्तो क्राइटेरियाजहरू छ भनेर बुझ्दैछु अनि आइ एम अल्सो टकिङ टु माई प्रिभियस सास सिस्टर्स सुपरनेसनलको होइन के कस्तो गर्नुपर्छ भनेर उहाँको एक्सपिरियन्सहरू पनि सुन्दै नै छु अनि अब मेन भनेको मेरो सुपरनेसनलको प्याजेन्ट इज मोर अबाउट ग्ल्यामर ग्रेस नेचुरल ब्युटी त्यस्तै खालको छ सो एकदमै फिजिक अनि त्यसपछि स्टेज प्रेजेन्स इज एकदमै इम्पोर्टेन्ट कुरा सो त्यसको लागि चाहिँ अब जिम जानुपर्ने कुराहरूमा पनि वी आर जस्ट ह्याभिङ द प्लानिङ अब कहिलेदेखि जाने होइन अहिले त
सो अलि टाइम चाहिँ लिँदैछौँ अनि के कस्तो खाले जाने भनेर चाहिँ हामी आई थिङ्क हामी चारैजना चाहिँ वी आर डुइङ आवर ओन रिसर्च अब बिस्तारै अब प्लानिङ भइ नै रहेको छ प्लानिङ र रिसर्च फेजमै छौँ सो बिस्तारै विल अल्सो मुभ इन्टु एक्सन्स सो त्यो पनि भइहाल्यो होइन सो मिस नेपाल सुप्रानेसनल हुनुहुन्छ यहाँ र यो जुन यो पेजेन्ट छ सुप्रानेसनल होइन यो चाहिँ वाट काइन्ड अफ इभेन्ट इट इज कस्तो खालको पेजेन्ट हो होइन हाउ इज इट लाइक हुन्छ नि इम्प्याक्टिङ त्यसको बारेमा नि अलिकति सेयर गरिदिनुहोस् न सो सुप्रानेसनल प्याजेन्ट चाहिँ एभ्री इयर युरोपमै हुन्छ पोल्यान्डमा हुन्छ टु बी स्पेसिफिक है अनि त्यहाँ चाहिँ अब एज युजुअल सबै प्याजेन्टहरूमा सबै कन्ट्रिजहरूको वुमेनहरू आउनु नै हुन्छ अनि त्यसरी चाहिँ त्यहाँ चाहिँ इट्स मोर अबाउट त्यो स्टेज प्रेजेन्स अघि भनि नै हालेँ सो त्यस्तै नै छ अनि अब जो चाहिँ जित्नुहुन्छ उहाँ चाहिँ अब एज एन एम्बेसडर काम गर्न पाउने हुन्छ त्यो च्यारिटेबल कजेसहरूमा पनि काम गर्न पाउने हुन्छ सो सी क्यान अल्सो त्यो जित्नु हुनेले चाहिँ एउटा हुन्छ नि एज अ गुडविल एम्बेसडर त्यो टुरिज्महरूदेखि लिएर त्यो राम्रो रिलेसन पनि इस्टाब्लिस गर्नको लागि चाहिँ एकदमै डिफ्रेन्ट एक्टिभिटिजहरूमा पार्ट लिनुहुनेछ So yes, we are almost to the end of today's episode. So हाम्रो शो जसले हेर्दै हुनुहुन्छ उहाँहरूमध्ये धेरैजना हुनुहुन्छ होला who are aspiring to be a part of Miss Nepal as well हैन सो उहाँहरूको पनि सपना होला यहाँलाई पनि they must be looking up to you र यहाँको जर्नी पनि फलो गर्दै हुनुहुन्छ होला सो उहाँहरूलाई चाहिँ यहाँ के इन्फर्मेसन or what suggestion you would love to give them? Okay, thank you for asking this. एउटा एकदमै इम्पोर्टेन्ट कुरा हाइलाइट गर्न चाहन्छु एट द एन्ड अफ द शो होइन मलाई कति धेरैजनाले सोध्नुहुन्छ मिस नेपाल त एकदमै एक्सपेन्सिभ होला है भनेर पार्क भिलेजमा बस्नुभयो तपाईँहरू कति धेरै होटल एक्सपेन्सेस होला एकदमै महँगो छ हो हामी पार्टिसिपेट गर्न पाउँछौँ कि पाउँदैन मिडल क्लास फ्यामिली गर्न पाउँछ कि पाउँदैन अनि त्यो सुनेर चाहिँ आई थिङ्क आई रियली निड टु क्ल्यारिफाई अन दिस प्लेटफर्म है एज अ लाइक मिस नेपाल इज फ्री अफ कस्ट लाइक हिडन ट्रेजरले सबै कस्टहरू बेयर गरिदिनुहुन्छ सो पार्टिसिपेसनमा पनि लाइक नो फिज अडिसनमा आउनुहोस् फी हुँदैन फेरि मिस नेपालमा एकचोटि सेलेक्ट हुनु भइसकेपछि पनि पहिला त अझ रेजिस्ट्रेसन हुन्थ्यो भनेर सुनेको यसपालिदेखि त्यो पनि छैन सो हामीको अकोमोडेसनदेखि लिएर फुडिङदेखि लिएर त्यो पार्क भिलेजमा हामी 15 डेजको जुन क्लोज क्याम्पमा बस्यौँ नि एभ्रिथिङ वाज अल फ्री अनि अब लाग्ने खर्च चाहिँ केमा छ क्वेसन चाहिँ अब त्यसमा होला होइन अब इट्स अल अबाउट अलिकति पर्सनल इन्भेस्टमेन्ट अब लुगाहरू भयो जुत्ताहरू भयो त्यो चाहिँ आफ्नो पर्सनल एक्सपेन्सेस हुन्छ फर दि ट्रेनिङ डेज अब फिनालीहरूमा त अभियसली देयर विल बी स्पोन्सर्स फर एभ्री वान अफ अस है अनि अब यति राम्रो हुनुहुन्छ कि हिडन ट्रेजरमा केसम्म भन्नुभएको थियो भने सबै लुगा किनेर साध्यै लाग्दैन यु क्यान अलवेज बोरो फ्रम यर फ्रेन्ड्स अर यर सिस्टर्स त्यस्तो पनि त्यतिसम्म भन्नुभएको थियो कि सो जो एकदम इन्ट्रेस्टेड हुनुहुन्छ फ्युचरमा आउनको लागि त्यो एक्सपेन्सेसले गरे अलिकति आफूलाई सेटब्याक गरिराख्नु भएको छ प्लिज डोन्ट फिल द्याट वे होइन प्लिज कम पार्टिसिपेट हिडन ट्रेजर मिस नेपालले चाहिँ सबै ट्रेनिङ्सहरू एभ्रिथिङ सबै फ्रीमा नै गराउनुहुन्छ Okay, so lastly, anything that you would love to share with your friends, family members, your loved ones? फर्स्टमा त ह्याप्पी न्यू इयर भन्न चाहन्छु है यो वर्षको लागि चाहिँ लेट्स स्टार्ट विथ अ फ्रेस होप नयाँ होप आफ्नो त्यो भिजन्सहरू केमा छ त्यसमा काम गरौँ होइन अनि त्यसपछि पेन्डेमिक इज स्टिल नट ओभर यो कुरालाई चाहिँ पनि आई वान्ट टु एम्फसाइज अब मास्कहरू लगाएर सेनिटाइज गरेर हुन्छ नि टाइम एन्ड अगेन वास यर ह्यान्ड्स सो आइ एम जस्ट ट्राइङ टु रिमाइन्ड एभ्री वान सो एकदमै सेफ हौँ आफू सेफ भयो भने आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि सेफ राख्न सकिन्छ एन्ड प्लिज किप द लभ एन्ड सपोर्ट कमिङ फर आवर इन्टरनेसनल प्याजेन्ट्स एज वेल हामी चारैजना साथ सिस्टर्सहरू यसपालिको मिस नेपाल 2020 ब्याचलाई चाहिँ सपोर्ट गरिदिनु हुन भनेर चाहिँ आई वान्ट टु रिक्वेस्ट यु अल अफ यु So yes, thank you so much for gracing us with your presence as well. Thank you so much for being here. Sath sathai yahako international patient ko lagi all the very best for that. I'm pretty sure you're gonna make us all proud. So yes, all the very best. One day we will have to say goodbye. So thank you so much everyone for watching us. With that, we will have to say goodbye to you all. Have a lovely time ahead. Take care. Bye bye.